मलाई धेरैजना साथीभाइले त्यही क्वेसन गरिरहेको छ, निमा तिमीहरूले गर्दै गरेको बिजनेस के हो? 3 to 5 इयर्समा पनि रिटायर हुन्छ भन्छ, तिमीहरूले एन्भलप पनि देखाउँछ भनेर भन्छ कतिले। अनि कतिले चाहिँ के भन्छ भने के अरे 149मा चाहिँ बिजनेस हुन्छ, 149 चाहिँ किन तिर्नुपर्ने? सो आज चाहिँ म तपाईँलाई डिटेल्समा भनिदिन्छु यो बिजनेसको विषयमा। सो नमस्ते, म निमा। सो यो बिजनेस चाहिँ यस्तो खालके बिजनेस हो साँच्चै नै 3 to 5 इयर्सभित्रमा पनि तपाईँ रिटायर हुनसक्छ। अनि यो चाहिँ अहिले हाम्रो ज्वलन्त उदाहरण चाहिँ यहीँ एल्मस हस्पिटलमा काम गर्ने बहिनी यो बिजनेसमा आएको 5-6 वर्ष भयो। त्यसमा चाहिँ ऊ चाहिँ 2019-20मा आउनु भएको रहेछ। अहिले हिजो अस्ति मात्रै उहाँ चाहिँ रिटायर हुनुभयो। कुन बिजनेसमा चाहिँ यसरी रिटायर हुन्छ र? अनि उहाँले चाहिँ महिनाको 5,000 चाहिँ एभ्री मन्थ चाहिँ उसले चाहिँ पाउने भएको छ। अनि उसले चाहिँ त्यो पैसा चाहिँ अब पछि चाहिँ बुढेसकालमा चाहिँ उसको त्यो मन्थली आउने पैसा चाहिँ आफ्नो बालबच्चालाई चाहिँ ट्रान्सफर गर्न मिल्छ है। यस्तो खालके बिजनेस कहाँ पाउँछ ल? हामीले कुनै पनि जब गरिरहेछ भने हाम्रो चाहिँ रिटायर भएको पेन्सन चाहिँ हाम्रो बच्चालाई दिनु पाऊँ भनेर पाइँदैन, तर यो बिजनेसमा छ। अनि अर्को कुरो चाहिँ हामीले एन्भलप देखाउँछौँ नि, त्यो चाहिँ सही हो, त्यसमा चाहिँ हाम्रो पैसा हुन्छ। विदाउट पैसा नआउने भए किन देखाउने? हाम्रो पनि त लाज हुन्छ नि हौ, हाम्रो पनि बालबच्चाहरू ठुलो भइसकेको छ, कपाल फुलिसकेको छ, किन डाँट्ने मान्छेहरूलाई होइन? त्यहाँदेखि त तर हामी सधैँ यसरी पैसा देखाउनुपर्छ भन्ने छैन। यदि तपाईँहरूले त पैसा हेर्नु मन लाग्यो भने तपाईँहरूले जसले चाहिँ यो बिजनेस गरिरहेछ उहाँहरूसँग सम्पर्क गर्नुहोस् है। अर्को कुरो चाहिँ है। अनि थर्ड कुरो चाहिँ के भन्छ 149 चाहिँ किन तिर्नुपर्ने भन्छ नि? यो बिजनेसको मोडल बुझ्नलाई चाहिँ 149 तिर्ने, तर बिजनेस चाहिँ 149 नै गर्न पाउँदैन है। तपाईँले बिजनेस यस्तो $1 मिलियन कमाउनुको लागि त अलिकति इन्भेस्ट त गर्नु पऱ्यो नि। विदाउट इन्भेस्टमेन्ट त बिजनेस छैन होइन। त्यही कारण चाहिँ 149मा चाहिँ के हुन्छ भन्दाखेरि त तपाईँलाई यो बिजनेसको मोडल सबै देखाइदिन्छौँ। 8वटा भिडियो अनलक हुन्छ। अनि फेरि तपाईँलाई 149 चाहिँ फेरि रिफन्डेबल है। कुनै पनि यस्तो बिजनेसमा चाहिँ रिफन्डेबल हुँदैन, तर यो हाम्रो बिजनेसमा चाहिँ रिफन्डेबल मनी छ है। 149 तिर्नुहोस्। तपाईँले जसको वेबसाइट देख्नुहुन्छ, जस्तो मेरो वेबसाइटमा तपाईँले साइनअप गर्नुभयो भने तपाईँले हेर्नु सक्नुहुन्छ त 8वटा भिडियो अनलक हुन्छ। 8वटा भिडियोमा चाहिँ बिजनेस के रहेछ, कसो रहेछ, कसरी इन्कम हुँदो रहेछ, सबै डिटेल्समा चाहिँ बताएको छ। अनि कतिजना सक्सेसफुल मान्छेहरूको स्टोरी पनि त्यहाँ सेयर गरेको छ। जस्तो अब हाम्रो अहिले बडे लिडरहरूले कथाहरू सेयर गरिरहेको तपाईँले सुनिरहनु भएको छ, सबैको कथा चाहिँ त्यहाँ सेयर गरेको छ है। त्यहाँनिर बिजनेस कसरी गरिँदो रहेछ, कसरी कमाइ हुँदो रहेछ, ती सबै कुरोहरू चाहिँ त्यहीँ छ। सो त्यही कारणले चाहिँ त्यो तपाईँले त्यो हेरेर तपाईँलाई मन पर्यो भने आउने हो, मन नपर्यो भने आउनु पर्दैन यो बिजनेसमा। अनि यो बिजनेसमा अर्को मलाई राम्रो लागेको कुरो चाहिँ हामीले कुनै प्रडक्ट सेल गर्दैनौँ। प्रडक्ट छैन भन्दिनँ, विदाउट प्रडक्ट त बिजनेस हुँदैन। प्रडक्ट छ, तर प्रडक्ट चाहिँ हामीले सेल गर्न पर्दैन। अनि हामी कसैलाई बग गरेर आऊ न आऊ भन्नु पर्दैन। त्यही कारण चाहिँ तपाईँले चाहिँ बिजनेस हेर्नुहोस् होइन। बिजनेसमा आउनु मन लागेको छ भने 149 तिरेर हेर्नुहोस् तपाईँको लागि हो कि होइन भनेर चाहिँ भनेको हो है। अनि यदि हामीले त्यस्तो यो बिजनेस चाहिँ नराम्रो भयो, यस्तो म अब यत्रो 25 वर्ष भयो अमेरिकामा आएको, यस्तो कपाल फुलिसक्यो, नानीहरू ठुलो भइसक्यो, के हामीले त्यत्तिकै लिन्छ र यो बिजनेस? लिँदिन नि त। यसमा कुछ छ भनेर त हामीले पनि गरेको। आज म 1 वर्ष 2 महिना भयो, तर मैले यहाँ लर्न पनि गर्दैछु, अर्न पनि गर्दैछु। अनि यसमा चाहिँ यहाँनिर चाहिँ हामीलाई के अरे पुरा नलेज हुनुपर्छ भन्ने छैन। स्टेप बाई स्टेप ट्रेनिङ दिएको हुन्छ, टुल्स ट्रेनिङ, मेन्टर कोर्स सबै दिएको छ, भिडियो बेस्ड ट्रेनिङ छ। सो सबैले गर्न सक्ने बिजनेस हो क्या। अनि यहाँनिर चाहिँ डक्टर, इन्जिनियर, नर्सदेखिको लिएर हामी जस्तो न्यानी काम गर्ने पनि छ। सो कति चाहिँ अर्काको अन्डरमा काम गर्ने। यदि तपाईँ पनि थाकिसक्नु भएको छ अर्काको अन्डरमा काम गर्दा होइन, अनि तपाईँलाई त अब केही साइड हसल गर्नु पाए पनि हुन्थ्यो। अब वर्ल्डै चेन्ज हुँदैछ, सबै यो चाहिँ अनलाइनको जमाना आइसक्यो, मैले पनि कुछ सिक्नु पाऊँ भनेर सोच्नु भएको छ भने चाहिँ यो बिजनेस चाहिँ पर्फेक्ट हुन्छ। यदि तपाईँहरू नानीको आमा हुनुहुन्छ, या तपाईँ अब रोगी हुनुभयो, काम गर्नु सक्नु भएको छैन, या तपाईँहरू उबर ड्राइभर हुनुहुन्छ है, अर्काको अन्डरमा काम गर्दा गर्दा वाक्कै भएको मान्छेलाई चाहिँ यो बिजनेस चाहिँ पर्फेक्ट हुन्छ। भविष्य चाहिँ यसले नै उज्यालो पारेको छ, जसरी मेरो भइरहेको छ। म त एकदमै खुसी छु यो बिजनेस रन गरिरहेको छु। मेरो हस्बेन्ड पनि धेरै खुसी हुनुहुन्छ। हामी दुवैजनाले यो बिजनेस रन गर्छौँ। सो हजुरहरू पनि छ भने मलाई मेसेज गर्नु होला। सो मेरो फोन नम्बर छ 9175194714। थ्याङ्क यू सो मच। अनि मेरो वेबसाइट छ www.karmanima.com है। तपाईँहरूको लागि पनि हुनसक्छ यो बिजनेस चाहिँ। थ्याङ्क यू, बाई।